साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ यो माइक्रोसफ्ट अफिस वर्डमा यहाँनिर टेबल बनाएर के यसरी मैले टाइप गरेको छु। अब यहाँनिरको टेबलमा एउटा क्लास भनेको छ, त्यसपछि अर्को नेम भनेको छ र यहाँनिर क्लास 1 2 3 यो तीनवटै क्लासहरु यहाँनिर एउटै टेबलमा रहेको छ। अब यहाँनिर यो तीनवटै क्लासहरुलाई चाहिँ मैले छुट्टा छुट्टै टेबल बनाएर राख्नुपर्ने छ। अब त्यसभए सर्टकट की को युज गरेर कसरी गर्ने त? यो टेबललाई यहाँनिर छुट्याउनु पर्यो। त्यसभए के गर्ने त? यहाँनिर हामीले यो 1 क्लासको लागि छुट्याउनु पर्यो। त्यसभए यहाँनिर यो छुट्याउनु पर्ने डाटा भन्दा अर्को रोमा यसरी पोइन्टर राख्नुहोस्। त्यसपछि किबोर्डमा कन्ट्रोल शिफ्ट र इन्टर प्रेस गर्नुहोस्। ठीक छ, यो क्लास 1 को यतिमै बस्यो। अब 2 लाई छुट्याउनु पर्यो। के गर्ने? यो 3 को यहाँनिर क्लास 3 को रोमा यसरी पोइन्टर राख्ने र त्यसपछि किबोर्डमा चाहिँ कन्ट्रोल शिफ्ट र इन्टर प्रेस गर्ने। अब देख्न सक्नुहुन्छ यहाँनिर क्लास 1 2 3 तीनवटै क्लासहरुको यसरी रो चाहिँ फरक फरक भइसकेको छ, अर्थात् टेबलहरु छुट्टा छुट्टै बनिसकेको छ। यस्तो किसिमबाट तपाईले सजिलैसँग माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ टेबललाई सर्टकट की को युज गरेर छुट्याउन सक्नुहुन्छ।